सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। गुड मर्निङ एभ्रीबडी। आज हामी आचरण र विभागीय कारबाही सम्बन्धी व्यवस्था बारे छलफल गर्न हामी गइरहेको छौँ। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियावली अनुसार चाहिँ नेपाल विद्युत प्राधिकरणको कर्मचारीले पालन गर्नुपर्ने आचरण के रहेको छ सो विषयमा विनियम 125 देखि चाहिँ व्याख्या गरेको छ है। परिच्छेद विनियम 125 देखि आचरण सम्बन्धी चाहिँ विभिन्न कुराहरू उल्लेख गरिएको छ। आचरण भनेको बानी व्यवहार है। नेपाल विद्युत प्राधिकरण कर्मचारीहरूले दान, उपहार, चन्दा वा आर्थिक सहायता लिनु नहुने भनेर भनेको छ। यसको अर्थ प्राधिकरणको काममा कुनै प्रकारको प्रतिकूल असर पर्ने गरी, कुनै पक्षपातपूर्ण काम गर्ने गरी कर्मचारीले समितिको पूर्व स्वीकृति बिना आफूले वा आफ्ना परिवारको कुनै सदस्यले कसैबाट कुनै प्रकारको दान, दातव्य, कोसेली, चन्दा, आर्थिक सहायता वा उपहार स्वीकार गर्नु वा लिनु हुँदैन है। पैसाको कुरा त परै जाओस्, कुनै सामान पनि हामीले लिनु हुँदैन है। दान, दायित्व, कोसेली, चन्दा, आर्थिक सहायता वा उपहार स्वीकार गर्न वा लिनु हुँदैन। अर्को चाहिँ व्यापार व्यवसाय वा नोकरी गर्न नहुने है। विद्युत प्राधिकरणको कर्मचारीले समितिको पूर्व स्वीकृति, समिति भनेको सञ्चालक समिति भनेर बुझ्नुपर्छ हामीले हैन, बोर्ड। समितिको पूर्व स्वीकृति बेगर कुनै व्यापार व्यवसाय गर्न वा फर्मको हिस्सेदार बन्न वा अन्यत्र कुनै प्रकारको नोकरी स्वीकार गर्नु हुँदैन है। किनभने विद्युत प्राधिकरणको कर्मचारीको 24 घण्टा चाहिँ प्राधिकरणमा निहित हुने हुन्छ है। त्यसैले अर्कोतिर कुनै चाहिँ व्यापार व्यवसाय चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुनु हुँदैन। प्रत्यक्ष अथवा अप्रत्यक्ष हिस्सेदार समेत बन्नु हुँदैन है। कुनै पार्टनरसिपमा पनि कुनै व्यापार बिजनेस गर्नु हुँदैन। प्राधिकरणको कार्यक्षेत्र तथा सम्बन्धित कर्मचारीको जिम्मेवारीमा प्रतिकूल असर नपर्ने भएमा 5 वर्ष स्थायी सेवावधि पूरा भएका कर्मचारी मध्ये सहायक स्तरका कर्मचारीको हकमा उप कार्यकारी निर्देशकले र अधिकृत स्तर त नसम्मलाई मुख्य प्रशासकीय अधिकृतले र सोभन्दा माथिको कर्मचारीलाई समितिले स्वीकृति दिन सक्नेछ। तर जलविद्युत कम्पनीको संस्थापक शेयरधनी हुन विभागीय स्वीकृति दिने छैन। जलविद्युत कम्पनीहरूको चाहिँ संस्थापक शेयरधनी हुन चाहिँ विभागीय स्वीकृति दिने छैन भनेर उल्लेख गरेको छ। प्राधिकरणको कार्यक्षेत्र र सम्बन्धित जिम्मेवारीमा प्रतिकूल असर नपर्ने गरी चाहिँ त्यो पनि 5 वर्ष चाहिँ सेवावधि पूरा भइसकेको छ भने हैन, सहायक स्तर कर्मचारीले उप कार्यकारी निर्देशकको र अधिकृत स्तर कर्मचारीले चाहिँ मुख्य प्रशासक अधिकृतको चाहिँ स्वीकृति लिएर चाहिँ कुनै व्यवसाय व्यापारमा चाहिँ संलग्न हुन पाउँछ है। तर त्यसले चाहिँ के हुन्छ भने प्राधिकरण कार्यक्षेत्र सम्बन्धी कार्यमा चाहिँ कुनै किसिमको असर चाहिँ गर्नु भएन। अर्को लिखित वा समाचार प्रकाशन गर्नमा प्रतिबन्ध है। अब प्राधिकरण कार्यालयभित्रको विभिन्न तथ्याङ्क, विवरण है, विभिन्न सूचनाहरू हुन्छन्। त्यो सूचनालाई चाहिँ बाहिर सामाजिक सञ्जालहरूमा पोस्ट गर्नु हुँदैन है। कतिपय कुराहरू गोप्य हुन्छ। सो कर्मचारीलाई आफ्नो पेशागत विषयमा अध्ययन अनुसन्धान गर्न प्राधिकरणले प्रोत्साहन गर्नेछ। यस सिलसिलामा कर्मचारीले सङ्कलन गरेका प्राधिकरणसँग सम्बन्धित तथ्याङ्क, विवरण
आदि मुख्य प्रशासकीय अधिकृतको स्वीकृतिले प्रकाशनमा ल्याउन सक्नेछ। कुनै पनि कर्मचारीले मुख्य प्रशासकीय अधिकृत वा आफ्ना निकटतम सुपरिवेक्षकको स्वीकृति नलिई आफ्नो कर्तव्य पालन गर्दा आफूले लेखेको वा सङ्कलन गरेको कुनै लिखित वा समाचार प्राधिकरणको हितमा प्रतिकूल हुने गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपले अनाधिकृत व्यक्ति वा प्रेसलाई दिनु हुँदैन। है, प्राधिकरणको डाटा चाहिँ स्वीकृति बेगर चाहिँ पब्लिस गर्नु हुँदैन, कुनै प्रेसलाई, कुनै व्यक्तिलाई, कुनै सामाजिक सञ्जालमा पोस्ट गर्नु हुँदैन। कर्मचारीले उपनियम 2 आचरण जुनसुकै कारणबाट प्राधिकरणको सेवाबाट अवकाश भएपछि पनि पालना गर्नुपर्नेछ। भनेको यो अवकाश भइसकेपछि पनि यो चाहिँ लिखित समाचार प्रकाशन गर्न प्रतिबन्ध सम्बन्धी चाहिँ व्यवस्था चाहिँ यो पालना चाहिँ गरिराख्नु पर्ने हुन्छ है। आम सञ्चार माध्यम वा अदालतसँग सम्बन्ध। कर्मचारीले आफ्नो वास्तविक वा काल्पनिक नाममा प्राधिकरणको हित वा प्राधिकरणले अपनाएको नीतिको विरुद्ध वा कुनै सार्वजनिक लाभको पदमा रहेका अधिकारीको प्रतिष्ठामा आँच पुग्ने गरी कुनै पनि सामाजिक सञ्जाल वा सञ्चारका माध्यमबाट जुनसुकै प्रकारले समाचार सूचना लेख प्रकाशन गर्न र त्यस प्रकारको सूचनाको सम्प्रेषण गराउन समेत हुँदैन। तर कर्मचारी स्वयंले उक्त कार्य नगरेको भए त्यस्तो गलत समाचार सम्प्रेषण भएको जानकारी पाएको मितिले 7 दिनभित्र जनसाधन विभागमा जानकारी गराउनु पर्ने हुन्छ। कर्मचारीले आफ्नो पदीय कामको सम्बन्धमा कुनै व्यक्तिद्वारा लगाएको झुटा आरोपको सफाईको निमित्त प्रेस वा अदालतको सहारा लिनुपर्दा मुख्य प्रशासकीय अधिकृतको स्वीकृति लिनुपर्ने हुन्छ। मुख्य प्रशासकीय अधिकृतले स्वीकृति दिएमा अदालत जाँदा वा आउँदाको खर्च प्राधिकरणले बेहोर्नेछ। तर कर्मचारीको आफ्नो व्यक्तिगत काम तथा अथवा चरित्रको सम्बन्धमा सफाई दिन स्वीकृति लिइराख्नु चाहिँ पर्दैन। है, यसको अर्थ के बुझ्नुभयो? कुनै कर्मचारीलाई पदीय कामको सिलसिलामा कुनै व्यक्तिद्वारा झुटा आरोप लगायो, त्यसको चाहिँ सफाई दिनको लागि चाहिँ अब प्रेस वा अदालतको सहारा लिनु पर्दा चाहिँ एमडीको स्वीकृति लिनुपर्ने हुन्छ है। तर कर्मचारीको उसको व्यक्तिगत, यो त भयो पदीय अफिसको कुरा भएन, कुनै अफिसको कार्यप्रति कसैले चाहिँ त्यो झुटा आरोप लगायो भने अब तपाईँको व्यक्तिगत चाहिँ चरित्रमा कसैले चाहिँ तपाईँलाई आरोप लगाउँदैछ भने त्यसको सफाई दिनलाई चाहिँ यो स्वीकृति लिइराख्नु पर्दैन। अर्को समयको पालना र नियमितता छ। कर्मचारीले आफूलाई पदस्थापना वा सरुवा गरिएको वा काज खटाएको कार्यालय वा स्थानमा निर्धारित समयमा नियमित रूपले हाजिरी भई कामकाज गर्नुपर्नेछ। अर्को राजनीतिकमा भाग नलिनु हुने। कर्मचारीले राजनीतिक दलको सदस्यता लिनु हुँदैन। राजनीतिक दलहरूले सञ्चालन गरेको राजनीतिक क्रियाकलापमा समेत सहभागी बन्नु हुँदैन। है, यो आचरणभित्र पर्छ। त्यसै निर्वाचनमा भाग लिनु नहुने। कर्मचारीले कुनै पनि राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिनु हुँदैन। कसैको निम्ति मत माग्न र कुनै प्रकारको प्रभाव पर्ने गरी राजनीतिक प्रचार प्रसार गराउनु पनि हुँदैन। तर प्रचलित कानुन बमोजिम आफूले पाएको मतदानको अधिकार भने प्रयोग गर्न पाइन्छ, भोट हाल्न चाहिँ पाइन्छ है। तर चुनावको प्रचार प्रसार कुनै पार्टीको झन्डाको हैन कुनै व्यक्तिको विषयमा चाहिँ प्रचार प्रसार चाहिँ गर्नु हुँदैन। त्यस्तो गरियो, कसैले उजुरी गरिदियो भने चाहिँ कारबाहीमा परिन्छ है। त्यस्तै निर्वाचन भाग नलिनु भइहाल्यो। अर्को प्रदर्शन र हडताल गर्न नहुने है। कर्मचारीले नेपालको सार्वभौमसत्ता, अखण्डता, शान्ति सुरक्षा वा वैदेशिक सम्बन्धमा खलल पर्ने गरी सार्वजनिक मर्यादाको विरुद्ध हुने गरी अदालतको निर्णयको अवहेलना हुने गरी विभिन्न जाति, धर्म, वर्ग, क्षेत्र र सम्प्रदायका मानिसहरू बीच वैमनस्य उत्पन्न गराउने वा साम्प्रदायिक दुर्भावना फैलाउने गरी
वा कुनै अपराधलाई प्रशय हुने गरी प्रदर्शन गर्न, हडताल गर्न वा हडतालमा भाग लिन वा सुउद्देश्यले अरूलाई उक्साउनु समेत हुनु हुँदैन है। कसै कोही गल्ती गरेको छ, त्यो गल्ती गरेको व्यक्तिलाई बचाउनका लागि हडतालहरूमा भाग लिनु हुँदैन। अथवा संविधानको विरुद्धमा चाहिँ संविधानले यो सबै कुरा व्याख्या गरेर मात्र जे कुरा गरेछ नि, यो सबै संविधानमा व्याख्या गरेको छ। त्यो संविधानको विरुद्धमा पनि हामीले प्रदर्शन हडताल गर्नु हुँदैन। हडताल, थुनछेक तथा घेराउ गर्नमा प्रतिबन्ध है। कर्मचारीले आफ्नो र अन्य कुनै पनि कार्यालय वा कर्मचारीलाई कानुनद्वारा निर्धारित कर्तव्य पूरा गर्नमा बाधा विरोध हुने गरी हडताल, कलमबन्द, थुनचेक वा घेराउ गर्न वा शारीरिक वा मानसिक उत्पीडित हुने गरी दबाब दिन र सो गर्ने उद्देश्यले अरूलाई उक्साउनु समेत हुँदैन है। मानसिक उत्पीडित हुने गरी दबाब दिनु हुँदैन कसैलाई पनि। त्यस्तै प्रतिनिधित्व गर्नमा प्रतिबन्ध है। प्राधिकरणको कार्यको सिलसिलामा कर्मचारीले आफूलाई मर्का परेको विषयमा आफैले वा वारेसद्वारा सम्बन्धित निकाय वा अधिकारी समक्ष निवेदन दिन बाहेक अरू व्यक्ति वा समूहको तर्फबाट प्रतिनिधित्व गर्नु हुँदैन है। सो प्राधिकरणको कर्मचारी कार्यको सिलसिलामा मानव कुनै विषयमा उसलाई मर्का परेको छ भने आफैले स्वयं अथवा कुनै वारेसद्वारा चाहिँ सम्बन्धित निकाय अदालत समक्ष निवेदन दिन पाउँछ है। बाहेक तर अरू व्यक्ति वा समूहबाट चाहिँ प्रतिनिधित्व गर्नु चाहिँ हुँदैन है। कुनै अब प्रतिनिधि भनेको यो चाहिँ आफै सेल्फ चाहिँ भिड्न पायो, तर कुनै समूहको मार्फतबाट चाहिँ लिन पाइँदैन। तर नेपाल सरकारबाट मान्यता प्राप्त कर्मचारीको संस्थाको तर्फबाट गरिने प्रतिनिधित्व र कर्मचारीहरूको पदीय दायित्वको आधारमा गर्नुपर्ने कुनै कार्य गर्न बाधा पर्ने छैन। नेपाल सरकारको मान्यता प्राप्त यदि त्यस्तो संस्था छ भने त्यसको प्रतिनिधित्व गर्न पाइन्छ र कर्मचारीहरूको पदीय दायित्वको आधारमा गर्नुपर्ने कुनै कार्यको छ भने त्यसमा चाहिँ प्रतिनिधित्व गर्न पाउँछ, लिडरसिप गर्न पाउँछ है। प्रभाव पार्न नहुने, कर्मचारीले आफ्नो सेवा सम्बन्धी कार्यमा आफ्नो स्वार्थ साध्य गर्न अन्य कर्मचारीमाथि अवांछित प्रभाव पार्न तथा पार्ने प्रयत्न पनि गर्नु हुँदैन है। आफ्नो लाभको लागि कुनै कर्मचारीलाई दुरुपयोग गर्नु हुँदैन है। सापट्टि भनेको कर्मचारीले प्राधिकरणको कामको सम्बन्धमा कुनै बाह्य व्यक्तिसँग सापटी लिन वा निजको आर्थिक कृतज्ञतामा पर्ने कार्य गर्नु हुँदैन है। सो बाह्य व्यक्तिसँग प्राधिकरणको कामसँग सम्बन्धित भएको कुनै पनि बाह्य व्यक्तिसँग चाहिँ हामीले सापटी पनि लिन पाउँदैन। तर बैंक तथा यस्तै अन्य वित्तीय संस्थासँग लेनदेन गर्न बाधा पर्ने छैन है। बैंक तथा यस्तै वित्तीय संस्थाबाट चाहिँ लोन लिनका लागि चाहिँ कुनै सापटी लिन चाहिँ बाधा पर्ने छैन। त्यस्तै कानुन विपरीतको विवाहमा प्रतिबन्ध, कर्मचारीले प्रचलित कानुन बमोजिमको विपरीत हुने गरी विवाह गर्नु र गराउनु पनि हुँदैन है। सो कानुन बमोजिम विवाह मात्रै गर्नु पर्यो र गराउनु पनि हुँदैन भनेको कसैले चाहिँ बाल विवाह होइन, बहुविवाहहरू चाहिँ गराउनु भएन। त्यस्तै संस्थाको सदस्यता, कर्मचारीले प्राधिकरणको पूर्व स्वीकृति बेगर प्रचलित कानुन बमोजिम दर्ता भएको आफ्नो पेशागत हक हित वा कार्यसँग सम्बन्धित संस्था, सामाजिक संस्था बाहेक अन्य सङ्घ संस्थाको चाहिँ सदस्यता प्राप्त गर्नु हुँदैन है। सो पेशागत हक हितसँग सम्बन्धितसँग चाहिँ गर्न पायो, बाँकी अरू सङ्घ संस्थासँग चाहिँ गर्न पाएन। अनुशासन र आज्ञा पालन है। कर्मचारीले अब कुन अनुशासन र आज्ञा पालन गर्नुपर्छ भन्नुहोस् है।
यो प्राय सोधिरहन्छ। कर्मचारीले पालन गर्नुपर्ने अनुशासनलाई अघि सम्बन्धी लेख्नुहोस् भन्छ। सो कर्मचारीले आफ्नो काम कर्तव्य इमान्दारी तत्परताका साथ पालन गर्नुपर्ने हुन्छ है, पर्नेछ। त्यस्तै कर्मचारीले आफ्नो कार्यालयको काम सम्बन्धी कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आदेश निर्देशन अनुशासित भई पालन गर्नुपर्नेछ। कर्मचारीले सबै कर्मचारीहरूप्रति शिष्ट व्यवहार राख्नुपर्ने हुन्छ। प्राधिकरणका कर्मचारीले कार्यालयमा मादक वा लागु पदार्थ सेवन गर्न वा सेवन गरी कार्यालयमा आउनु हुँदैन। कर्मचारीले आफ्नो स्वार्थ गाँसिएको विषयसँग सम्बन्धित निर्णयमा संलग्न हुन पाउने छैन है, आफ्नो स्वार्थ अनुसारको चाहिँ कार्य गर्नु हुँदैन। कुनै पनि कर्मचारीले कार्यालयको काममा अवरोध सिर्जना गर्न पाउने छैन। कर्मचारीले सेवाग्राहीप्रति सम्मानजनक व्यवहार गर्नुपर्ने हुन्छ। कर्मचारीले कानुन बमोजिम प्रदाताको भूमिका निर्वाह गर्ने बाहेक गोपनीयताको काम गर्नुपर्ने हुन्छ है। सो कानुन बमोजिम चाहिँ सूचना मात्र दिने, बाँकी अरूको लागि अरू चाहिँ गोपनीयता राख्नुपर्ने हुन्छ है। कतिपय कुरा हुन्छ हामीले पब्लिकलाई सेयर गर्नुपर्ने हुन्छ र कतिपय कुराहरू चाहिँ हाम्रो कार्य सम्बन्धी कुराहरू चाहिँ गोपनीय के भन्छ त्यसलाई चाहिँ सेक्रेट राख्नुपर्ने हुन्छ, हल्ला गर्नु हुँदैन है। कर्मचारीले संस्थाको सम्पत्ति हानि नोक्सानी गर्नु हुँदैन। कर्मचारीले सामान्य शिष्टाचार सदाचार नैतिकता कायम गर्नुपर्ने हुन्छ र कर्मचारीले कार्यालय र पदलाई व्यक्तिगत लाभको लागि प्रयोग गर्नु हुँदैन। यी आदि चाहिँ अनुशासनको कुराहरू भयो है। त्यस्तै प्राधिकरणको अहित हुने कार्य गर्नु हुँदैन। कर्मचारीले प्राधिकरणको हित विरुद्ध हुने कुनै पनि कार्य गर्नु हुँदैन। सम्पत्तिको विवरण पेश गर्नुपर्ने। प्रत्येक कर्मचारीले प्रत्येक आर्थिक मसान्त समाप्त भएपछि, आर्थिक वर्ष समाप्त भएपछि भनेको असाढ महिनासम्म एउटा एक आर्थिक वर्ष हुन्छ। आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिन भनेको साउन र भादो मसान्तभित्र र नयाँ नियुक्ति हुने कर्मचारीले नियुक्ति पाएको 60 दिनभित्र तोकिएको निकाय र कार्यालयमा अनुसूची 21 बमोजिमको ढाँचामा सम्पत्ति विवरण पेश गर्नुपर्ने हुन्छ। सो यहाँबाट अब्जेक्टिभ क्वेसन एउटा बनिरहेको छ कि नयाँ नियुक्ति भएको कर्मचारीले कति दिनभित्रमा चाहिँ सम्पत्ति विवरण पेश गर्नुपर्ने हुन्छ। 60 दिन है साथीहरू, 60 दिन। तपाईहरु पनि जागिर खानुहुन्छ, भोलि पर्सि नयाँ नियुक्ति हुनुहुन्छ। सो नयाँ नियुक्ति भएको चाहिँ 60 दिनभित्रमा चाहिँ सम्पत्ति विवरण चाहिँ तपाईहरुले भरेर चाहिँ यो अहिले चाहिँ यो सुशासन हैन विभाग के छ, यसले के छ, अनुशासन कि सुशासन विभाग छ कि त्यसलाई पठाउनु पर्ने हुन्छ। भने अब कार्यरत कर्मचारीले चाहिँ प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिन भनेको असाढमा आर्थिक वर्ष समाप्त हुन्छ भने साउन भदौ मसान्तसम्म चाहिँ हामीले यो सम्पत्ति विवरण अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। यस्ता आवासीय अनुमति लिन नहुने है, कर्मचारीले विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिनु समेत हुँदैन है। यो विदेशी मुलुकको चाहिँ हामीले पीआर, ग्रीन कार्ड जस्तो कुराहरू चाहिँ हामीले लिनु हुँदैन कर्मचारी भइसकेपछि। अर्को त्यस्तो अनुमति प्राप्त गर्नको लागि नि निवेदन पनि दिनु हुँदैन। सो डीबी पनि लटरी पनि भर्न पाइँदैन है। आवेदन नदिनु भनेको डीबी पनि भर्न पाइँदैन। त्यस्तो भरेको कसैले उजुरी गर्यो भने के हुन्छ, कारबाही हुन सक्छ। त्यस्तै जानकारी दिन सकिने विनियम 142 विपरीत कुनै कर्मचारीले यस्ता आवासीय अनुमति लिएको जानकारी कसैलाई प्राप्त भएको छ भने त्यस्तो व्यक्तिले सो जानकारी सम्बन्धित कार्यालय वा जनसाधारण विभागमा दिन सक्नेछ। र उपविनियम 1 बमोजिम जानकारी कुनै कार्यालयमा प्राप्त हुने आएमा सम्बन्धित कार्यालयले त्यस्तो जानकारी प्राप्त भएको मितिले 7 दिन भित्रमा जनसाधारण विभागलाई पठाउनु पर्नेछ।
र उपविनियम 1 र 2 बमोजिम अन्य कुनै माध्यमबाट कर्मचारीले यस्ता आवश्यक अनुमति लिएको वा सोको लागि आवेदन दिएको जानकारी प्राप्त हुन आएमा जनसाधन विभागले त्यस्तो कर्मचारीको सम्बन्धमा छानबिन गर्न सम्बन्धित कार्यालय प्रमुख समक्ष लेखी पठाउनु पर्नेछ। र अब उपविनियम 3 बमोजिमको लेखी आएमा कार्यालय प्रमुखले त्यस्तो कर्मचारीको सम्बन्धमा 3 दिनभित्र छानबिन प्रारम्भ गरी सोको जानकारी यथाशीघ्र दिनुपर्नेछ। र उपविनियम 4 बमोजिम छानबिन गर्दा कार्यालय प्रमुखले जनसाधन विभाग वा अन्य कुनै सरकारी निकायसँग कुनै कुराको जानकारी वा सहयोग माग्न सक्नेछ। यसरी यस विनियम बमोजिम छानबिन कारबाही गर्दा कुनै कर्मचारीले यस्ता आवश्यक अनुमति लिएको वा सोको लागि आवेदन दिएको देखिएमा निजलाई 3 महिनाभित्र प्रचलित कानुन बमोजिमको प्रक्रिया पुरा गरी यस विनावली बमोजिम विभागीय कारबाहीका लागि प्रधान कार्यालयमा पेश गर्नुपर्नेछ है। सो कसैले त्यस्तो एप्लाई गर्यो है, यो यस्ता आवश्यक अनुमति पत्रका लागि लियो अथवा एप्लाई नै गरियो, त्यो विषयमा कसैले चाहिँ उजुरी गरियो भने माथि यसरी छानबिन भएर चाहिँ कारबाही हुन्छ है। सो यसबाट के बुझ्नु पर्यो भने नेपाल विद्युत प्राधिकरण कर्मचारी भइसकेपछि है वैदेशिक रोजगारको लागि ट्राई गर्नु भएन, वैदेशिक तपाईको हैन यो आवासीय अनुमति लिनको लागि चाहिँ प्रयास गर्नु भएन है। कसैलाई अमेरिका अस्ट्रेलिया जानु छ भने जागिर छोडेर जानुपर्ने हुन्छ। तर भ्रमण गर्न चाहिँ पाउँछ है, टुरिस्ट भएर चाहिँ एज अ टुरिस्टको रूपमा चाहिँ जान पाउँछ। त्यसैले चाहिँ जस्तै कसैको कोही आफन्त छ भने त्यो भिसामा घुम्न चाहिँ पाउँछ, त्यही पनि तर स्वीकृति लिएर जानु पर्यो है, बिदा अवधि स्वीकृत गराएर अनि मात्रै जान पाउँछ। अब सचेत गराउने भनेको देहाइको अवस्थामा प्राधिकरणका कुनै पनि कर्मचारीले कार्यालय प्रमुखले सचेत गराउन सक्नेछ समयको पालना नगरेमा र नियमित नभएमा है। सो कर्मचारीहरू प्राय के हुन्छ, ढिला सुस्ती हुन्छ। कार्यालय समय 10 बजे छ भने 11 बजे कार्यालय पुग्ने हुन्छ हैन। अनि कार्यालय एक हप्ता 2 दिन गयो, बाँकी 2 दिन हराउँछ, जानकारी नदिकन हराउँछ। सो यस्तो कसैले गरेको छ भने यस्तो कर्मचारीलाई कार्यालय प्रमुखले सचेत गराउन सक्छ है, भनौँ चेतावनी दिन सक्छ। कार्यालयले तोकेको पोसाक नलगाए कार्यालयमा उपस्थित भएन। जो कार्यालयको हाम्रो अहिले ड्रेस छ है, सेतो सर्ट र नीलो प्यान्ट, त्यस्तै लेडिजहरुको पनि छुट्टै ड्रेस छ। सो ड्रेस अनुसार आउनु पर्यो। त्यस्तो ड्रेस अनुसार आएको छैन भने कार्यालय प्रमुखले सचेत गराउन सक्छ। अर्को सेवाग्राही प्रति शिष्ट व्यवहार नगरेमा है, कार्यालयको कामको सिलसिलामा आफूभन्दा माथिल्लो अधिकृतले दिएको आदेश पालना नगरेमा, अवज्ञा गरेमा 1 वर्षमा 1 पटक सचेत गराइएको कर्मचारीले पुनः उपविनियम 1 बमोजिम कार्य गरेमा विभागीय कारबाही गर्नुपर्नेछ है। सचेत गराइयो। अब सचेत पनि कस्तो हुन्छ, लिखित सचेत गराउनु पर्यो है। मौखिक सचेतले त अब यसमा रेकर्ड र अभिलेखै हुँदैन। सो 1 वर्षमा माने कुनै कर्मचारीलाई 1 वर्ष 1 पटक चाहिँ लिखित सचेत गराएको छ र पुनः त्यस्तै उसले चाहिँ गल्ती गरिरहेको छ भने त्यसपछि विभागीय कारबाही समेत हुन्छ है। र उपविनियम 1 बमोजिम सचेत गराएको अभिलेख सम्बन्धी कर्मचारीको व्यक्तिगत फाइलमा र सम्बन्धित शाखामा पनि राख्नुपर्ने हुन्छ है। त यो भयो कर्मचारीले पालन गर्नुपर्ने आचरणसँग सम्बन्धित कुरा, कर्मचारीको अनुशासनसँग सम्बन्धित कुरा। यो सरसर्ती पढ्दा यो बुझिन्छ र एक्जाममा क्वेशन आइहाल्यो है। क्वेशन मान्नु तपाईहरुलाई आइहाल्यो भने जति कुरा मैले भनेको छु त्यसमा कति याद भयो तपाईहरुले मिलाएर 10-15 वटा जति हामीले लेख्नु पर्ने हुन्छ है। यदि 5 मार्कको क्वेशन सोधेको छ भने मोटामोटी 15 वटा बुदाहरु तपाईले यसमा लेख्नु होला। धेरै नै कुराहरु मैले भने हो किन। सो यसमा चाहिँ कति तपाईहरुलाई याद भयो है, ती कुराहरुले चाहिँ 10 देखि 15 वटाको सारांशमा रूपमा पनि यो कर्मचारीले पालन गर्नुपर्ने आचरण सम्बन्धी भन्ने अनि आचरण सम्बन्धी देहाइ बमोजिमको व्यवस्था रहेको छ। दान उपहार चन्दा लिनु नहुने है, कुनै व्यापार व्यवसायमा नोकरीमा सामेल हुनु हुँदैन। त्यस्तै प्राधिकरण सम्बन्धी समाचारहरू कुनै लिखित वा समाचार प्रकाशक
प्रकाशन गर्नु हुँदैन है। त्यस्तै कुरा जति तपाईहरुलाई याद भयो, कर्मचारीले समयमै कार्यालय जानुपर्ने हुन्छ, कार्यालयले तोकेको समयमा जानुपर्ने हुन्छ, खटाएको समयमा जानुपर्ने हुन्छ, राजनीतिमा भाग लिनु हुँदैन, चुनावमा भाग लिनु हुँदैन, प्रदर्शन हडताल गर्नु हुँदैन है। संविधानको विरुद्ध चाहिँ प्रदर्शन हडताल गर्नु हुँदैन, कुनै कसैको चाहिँ व्यक्तिगत लाभको लागि हडताल थुन्चे घेराउ गर्नु हुँदैन है। कुनै अनैतिक क्रियाकलापलाई प्रोत्साहन गर्न कुनै पनि कार्यको हामी प्रतिनिधित्व गर्नु हुँदैन, कसैलाई प्रभाव पार आफ्नो स्वार्थ पूरा गर्नको लागि कसैलाई प्रभाव पार्नु हुँदैन है। र कर्मचारीले कामको सिलसिलामा कामसँग सम्बन्धित अथवा प्राधिकरणको सँग सम्बन्धित कुनै पनि व्यक्तिसँग चाहिँ साथ लिनु हुँदैन, कानुन विपरीतको व्यवहार गर्नु हुँदैन, गराउनु हुँदैन है। त्यस्तो अनुशासनको आज्ञा पालन गर्नुपर्छ र अनुशासन र आज्ञा पालन गर्नुपर्ने हुन्छ। अब अनुशासनमा अब विभिन्न अनुशासनको कुराहरू छन् है, सबै कति तपाईहरुलाई याद हुन्छ यसैको मिलाइजुलाई चाहिँ सारांशमा तपाईहरुले बुदागत रूपमा मात्रै लेख्दा हुन्छ है। अब यो विनियम 1 को क ख यसरी त याद गर्न गाह्रै हुन्छ हो कि हैन। सो यसमा चाहिँ एन्सर लेख्ने बेलामा चाहिँ तपाईहरुले बुदागत कति तपाई सम्झिनु भयो त, त्यो बुदागत रूपमा चाहिँ आफ्नै भाषा शैलीमा लेख्दा पनि हुन्छ है। अब लिखितमा के हुन्छ भने तपाईको 5 वाक्यको प्रश्न छ भने 5 मा 5 दिदैन है, जतिसुकै राम्रो लेखे पनि अब कि त ठ्याक्कै एन विनियमको यस्तो कोडे गरेर लेख्नु पर्यो म्याथमेटिक्स जस्तो हैन, जे छ त्यही लेख्नु पर्यो अनि मात्रै 5 मा 5 पाइन्छ। होइन भने बाँकी भाषा मिलाएर लेख्नुहुन्छ भने 5 मा 5 त आउँदैन, तर तपाईको 1 पनि आउँदैन है। 1 भनेको थोरै पनि आउँदैन, धेरै पनि आउँदैन, थोरै ठिक्कको मार्क्स। यदि भाषा शैली ठीक छ, बुझेको कुराहरू लेख्नु भएको छ र यहाँ भएको कुरा मात्रै लेख्नु भयो, बाहिर आफ्नो मनगढन्त कुरा लेख्नु भएन भने ठिकठिकै मार्क्स आउँछ। सो बढीमा तपाईको 3 मार्क्ससम्म आउँछ, 5 मा 3 मार्क्स, 3.5 मार्क्ससम्म तपाईको मार्क्स आउँछ है। र तपाई जस्तै प्राय सबैले लेखेको हुन्छ हैन, सबैले त ए टु जेड घोकेकै त हुँदैन हैन। घोक्ने क्वेशन भनेको त कर्मचारी नेपाल पुलिस प्राधिकरणको काम कर्तव्य अधिकार भयो, विधा सम्बन्धी भयो हैन, त्यो कुराहरू जस्तै तपाईको उपभोक्ता वर्गीकरणहरू भयो, जस्तै बोलपत्र सम्बन्धी व्यवस्थाहरू भयो हैन, चुहावट नियन्त्रण सम्बन्धी कुराहरू छन्, त्यो कुराहरू घोक्ने हो जुन मोस्टली रिपिटेडली सोधिरहेको छ। त्यसमा सोध्यो भने लगभग मैले भने नि 15-20 वटा क्वेशन, 20 वटा देखि क्वेशनहरू सिलेक्सन गर्नुस् र घोक्दिनुस्, हुबहु घोक्दिनुस्। बाँकी अरु कुराहरू भनेको बुझ्नुस् क्या, अरूले पनि त्यही गरेको हुन्छ है। त्यसरी चाहिँ प्रथम पत्रको एन विनियमको तयारी गर्नुपर्छ, सबै घोकेर साध्य छैन। त्यस्तो अब अर्को छ हाम्रो विभागीय कारबाही है। विभागीय कारबाही हामी अस्तिदेखि पढिरहेको छौँ, आज पनि कति ठाउँमा पढ्यौँ कि विभागीय कारबाही हुन्छ भनेर। वास्तव विभागीय कारबाही के हो त, के हुन्छ विभागीय कारबाही, त्यसको विषयमा अब हामी जानौँ है। कुनै कर्मचारीलाई निजको खराब आचरण, कसुरको गम्भीरता समेतलाई ध्यानमा राखी उचित र पर्याप्त आधार कारण देखिएमा सजाय दिने अधिकारीले देहाई सजायको आदेश दिन सक्छ है। सामान्य सजाय भनेको नसिहत दिने, नसिहत भनेको चेतावनी दिने जस्तै हो। लिखित रूपमा चाहिँ तपाईलाई एकचोटि चाहिँ सचेत गराउँछ। त्यस्तै अर्को छ बढीमा 2 तलब वृद्धि रोका गर्ने है, वा 2 वर्षसम्म बढुवा रोका गर्ने। त्यस्तै 2 वर्षदेखि 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने र 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने है। सो यस्तो सजाय चाहिँ पाउन सकिन्छ, पाउन के हुन्छ सजाय दिन सक्छ प्राधिकरणले। अब सजाय दिनको लागि यतिकै दिँदैन क्या, तपाईको कुनै गल्ती हुनु पर्यो, तपाईको प्राधिकरणको चाहिँ हुन्छ नि, प्राधिकरणको विरुद्धमा कुनै कार्य गर्नुभयो भने अनि मात्रै तपाईलाई चाहिँ सजाय दिन्छ है। अब विशेष सजाय भविष्यमा प्राधिकरणको सेवाबाट निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइनेछ, यसबाट चाहिँ पदमुक्त नै गरिन्छ। तर फेरि तपाईले भ्याकेन्सी लडेर आउन पाउनुहुन्छ। त्यो भनेको भविष्यमा प्राधिकरणको सेवाको निमित्त अयोग्य नठहरिने गरी है। एकचोटि विभागीय कारबाही भएर निलम्बन गरेपछि के हुन्छ त्यसलाई बर्खास्त गरेपछि
फेरि तपाईँले चाहिँ अर्को भ्याकेन्सी भरेर आउन सक्नुहुन्छ। यो भयो निमित्त अयोग्य नठहरिने गरी कुरा भयो। त्यस्तै अर्को छ भविष्यमा प्राधिकरण सेवाको निमित्त अयोग्य ठहरिने गरी छ। यसरी यदि बिहाय कारबाही भएको छ भने तपाईँको फेरि भ्याकेन्सी पनि भर्न पाउनुहुन्न है। सो जम्माजम्मी सजायमा यो 5 वटा बुँदा रहेको छ। 5 वटा बुँदा यसो सम्झिनु होला। एउटा चाहिँ नसिहत दिने, बढीमा 2 वर्ष चाहिँ वृद्धि रोका, तलब वृद्धि जुन हुन्छ विभिन्न तपाईँको आर्थिक वर्षमा सरकारले तलब वृद्धि गर्छ, त्यो तलब वृद्धि रोका हुन्छ है। अथवा नगरे पनि तपाईँको प्रत्येक वर्ष चाहिँ ग्रेड बढ्छ। 1 दिनको तलब र अर्को तलब प्रत्येक वर्ष बढिरहेको हुन्छ, त्यो रोका हुन्छ। 2 वर्ष 2 वर्षसम्म चाहिँ बढुवा, यो कुनै एउटा हुन्छ रोका गर्ने वा 2 वर्षसम्मको बढुवा रोका गरिदिन्छ है। सो बढुवा हुने पालो आए पनि 2 वर्षमा चाहिँ बढुवा हुँदैन। त्यस्तो अर्को छ 2 देखि 5 वर्षमा तलब वृद्धि रोका र 2 देखि 5 वर्षमा बढुवा रोका है। र भविष्य प्राधिकरणको सेवा निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइने, अर्को छ अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिने। यसरी चाहिँ विभिन्न किसिमको सजाय चाहिँ पाइन्छ है। सबभन्दा सामान्य सजाय भनेको चाहिँ नसिहत दिने, चेतावनी दिने। एकचोटि गल्ती गर्नुभयो तपाईँलाई सचेत चाहिँ गराउँछ। फेरि दोहोऱ्याइ तिरै त्यही गल्ती भयो भने त्यसपछि बाँकीको सजायहरूमा त्यसपछि बाँकी सजायहरू हुन्छ है। सो नसिहत दिने भनेको चाहिँ देहायको अवस्थामा प्राधिकरणको कुनै कर्मचारीलाई नसिहत दिन सकिनेछ है। अब आफूले गर्नुपर्ने काम प्रति हेलचेक्राइ गरेमा है नसिहत दिन सक्छ। काम सन्तोषजनक नगरेमा, सरुवा वा बढुवा भएको कर्मचारीलाई 21 दिनभित्र रमाना नदिएमा, त्यस्तो कर्मचारीले रमाना नलिएमा नसिहत दिइन्छ है। समयमा बरबुदार्थ नगराएमा, सुपरिवेक्षक वा पुनरावलोकनकर्ताले तोकिएको अवधिभित्र आफू मातहतको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन नगरेमा, जुन हामी कासम्मको कुरा अस्ति पढ्यौँ त्यो नगरेमा, आफूभन्दा माथिल्लो पदाधिकारीले दिएको लिखित आदेश वा निर्देशन उल्लङ्घन गरेमा है, पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा, कार्यालयमा अनुपस्थित हुने कर्मचारीलाई कारबाहीको लागि विनियम 83 को उपविनियम 3 बमोजिम सूचना प्रकाशित गर्न कारबाही नगरेमा है, 1 वर्षमा 1 पटक सचेत गराइएमा पुनः सचेत गराउन सकिने कार्य नगरेमा, सेवाग्राहीको पिरमर्का वा उजुरीको व्यवस्था गरेमा र विनियम 83 को उपविनियम 4 बमोजिम सेवाबाट हटाउने विभागीय कारबाही हुने कर्मचारीलाई हाजिर गराएमा पनि के हुन्छ भने नसिहत दिने चाहिँ व्यवस्था छ है। अर्को भर्खरै थपेको छ बिदा स्वीकृत नगराई लगातार 30 दिनभन्दा बढी अनुपस्थित भएमा पनि चाहिँ प्राधिकरणले नसिहत दिन्छ है। नसिहत भनेको पहिलोचोटिको लागि चेतावनी जस्तै हो है। यसबाट टेरेन भने त्यसपछि बाँकी अरू सजायहरू दिइन्छ। त्यस्तै 2 तलब वृद्धि रोका गर्ने वा 2 वर्ष बढुवा रोका गर्ने, यो भयो नसिहत सम्बन्धी व्याख्या भयो। त्यसपछि जुन अर्को छ 2 तलब वृद्धि है, 2 तलब वृद्धि रोका गर्ने वा 2 वर्ष बढुवा रोका गर्ने, यो चाहिँ कुन अवस्था हुन्छ भने देहाय अवस्थामा प्राधिकरण कर्मचारीलाई निजको बढीमा 2 तलब वृद्धि रोका गर्ने वा 2 वर्षमा बढुवा रोका गर्ने सजाय गर्न सकिनेछ है। अनुशासनहीन कार्य गरेमा है, कुनै अनुशासनहीन कार्य गर्यो भने यस्तो खालको सजाय दिइन्छ। एउटै तहमा रहँदा नसिहत पाएकोमा पुनः नसिहत पाउने कार्य गरेमा है, एकचोटि नसिहत पाएको छ र पुनः त्यही गल्ती फेरि दोहोऱ्यायो भने त्यसपछि यो 2 वर्ष वृद्धि रोका गर्ने वा 2 वर्षसम्म बढुवा रोका गर्ने सजाय पाउँछ है। असुल गर्नुपर्ने ठहरिएको बिर्जु रकम म्यादभित्र फर्चोट नगरेमा है, यो बिर्जु रकमहरू म्यादभित्र चाहिँ फर्चोट गरेन भने पनि तपाईँको यस्तो खालको बिहाय कारबाही हुन्छ। सरुवा वा बढुवा भएका कर्मचारी रमना लिएको मितिले 35 दिनभित्र सरुवा वा बढुवा भएको कार्यालयमा हाजिरी नभएमा पनि 2 वर्षसम्म तलब वृद्धि रोका हुन्छ भने 2 वर्षमा अथवा 2 वर्षसम्म बढुवा रोका हुन्छ। त्यसैले सरुवा बढुवा यदि कसैको भयो भने चाहिँ छिट्टै 21 दिनभित्रमा रमना लिएर गइहाल्नुपर्छ
है। बाँकी धेरै दिन बस्यो भने त्यसको चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ, अथवा सम्बन्धित केन्द्र प्रमुख अथवा कार्यालय प्रमुखले कर्मचारी के कारणले चाहिँ सरुवा भएपछि गएन, रमाना दिएनौ, त्यो पहिले नै स्वीकृति दिनुपर्ने हुन्छ है। अनुबन्ध माथिल्लो निकायले जानकारी गराएर चाहिँ मात्रै चाहिँ त्यो है। हजुर, बेरोजे भनेको विद्युत प्राधिकरण विभिन्न आर्थिक क्रियाकलापहरू हुन्छन् है, त्यसको सबै हिसाब लेख्नु, हिसाबको चाहिँ के हुन्छ भने हामीले रेकर्ड राख्नुपर्ने हुन्छ है। कति जस्तै बेरोजे भनेको कुनै एउटा संस्था छ, त्यो संस्थाले विद्युत प्राधिकरणलाई एउटा केही पैसा दियो कुनै काम गर्नको लागि, मानौ बिजुलीको पोल गाड्नलाई पैसा विद्युत प्राधिकरणको खातामा हालिदियो, ठिक छ। त्यसपछि विद्युत प्राधिकरणले त्यो कार्य गरियो, कुनै माध्यमबाट गरियो। त्यो अब विभिन्न अब कार्य गर्ने, निर्माण कार्य गर्ने तौर तरिका छन् है, खरिद सम्बन्धी व्यवस्था छ, त्यो व्यवस्था अनुरूप चाहिँ कार्य गरियो। कार्य गरेपछि यो संस्थाले दिएको पैसा यहाँ खर्च गर्नुपर्छ, हो कि होइन? यो प्राधिकरणसँग दिएको जुन बजेट छ त्यो प्राधिकरणलाई त्यो संस्थाले दिएको पैसा चाहिँ सो कार्यमा चाहिँ खर्च गर्नुपर्छ र खर्च, आम्दानी र खर्चको चाहिँ लेखाङ्कन गर्नुपर्ने हुन्छ है। आम्दानी खर्चको लेखाङ्कन गरेर यदि यो पैसाबाट पुग्यो होइन, अब पुगि नै हाल्छ किनभने हामी इस्टिमेट गरेर पैसा मागेको हुन्छौँ, यो पैसाबाट पुग्यो भने त्यो खर्च भयो। बाँकी पैसा जुन यसमा हुन्छ नि त्यो पैसालाई चाहिँ हामीले रिफन्ड दिनुपर्छ। जुन संस्थाबाट आएको पैसा हो त्यही संस्थामा यसको चाहिँ हिसाब गरेर है, कति खर्च भयो, कति पैसा आएको थियो, सबै कुराहरू तपाईँको यसमा चाहिँ खर्च कटौती गरेर विभिन्न करहरू काटेर, यदि र पनि यहाँ पैसा उग्रिएको छ अथवा उग्रिएको छैन भने पनि के गर्नुपर्छ, यसको चाहिँ लेखाङ्कन गरेर सबै कुरा चाहिँ व्यवस्थित गरेर राख्नुपर्ने हुन्छ है। र पैसा फिर्ता छ भने, पैसा उग्रिएको छ भने संस्थालाई चाहिँ पठाउनु पर्ने हुन्छ। यदि पठाएन भने त्यो नै हो बेरोजो है, त्यो नै के हो, बेरोजो। कुनै आर्थिक कुरा छ, कुनै पैसा छ प्राधिकरणमा, त्यसको कुनै रेकर्ड छैन भने त्यो नै हो बेरोजो है। रुजु नभएको, बुझ्नुहोस् न, रुजु भएको छ भने ठिक छ, तर रुजु नै भएको छैन भने त्यो भयो बेरोजो। बुझ्नुभयो? ल, कार्यालयले जारी गरेका कागजातहरू सम्बन्धित कर्मचारीले नबुझेको वा बुझ्न नमानेको है, यस्तो अवस्थामा पनि 2 तलब वृद्धिसम्म रोक्का गर्ने वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने हुन्छ है। त्यस्तै कार्यालयबाट हुने खर्चमा लापरवाही गरेको, त्यस्तै बिना सूचना लगातार 45 दिनसम्म अनुपस्थित भएकोमा विनियम 83 को विनियम 3 बमोजिम है प्रक्रियाबाट कार्यालयमा हाजिरी भएमा पनि विभागीय कारबाही हुन्छ र यसमा 2 वर्षसम्म तलब वृद्धि रोका हुन्छ र 2 वर्षसम्म बढुवा रोका हुन्छ है। बिना सूचना, निवेदन नदिकन 45 दिनसम्म चाहिँ कार्यालयमा अनुपस्थित भएमा पनि जो विनियम 83 को विनियम 3 बमोजिम प्रक्रियाबाट कार्यालयमा हाजिरी भएको छ भने र पनि यसमा चाहिँ कारबाही हुन्छ है। सो विनियम 83 मा के छ एकचोटि यसो हेरिहालौँ। विनियम 83 आयो हैन, हो। पूर्व स्वीकृति नगराई कुनै कर्मचारीले कार्यालयमा अनुपस्थित हुनेमा, यसको 3 मा के छ हेर्नुस् त, उपविनियम 2 बमोजिम हैन, विधा स्वीकृत नगराई लगातार 90 दिनसम्म अनुपस्थित हुने कर्मचारीको सो अवधि गैल गरी तलब भत्ता कटा गरिनेछ, सो अवधि सेवा अवधिमा गणना गरिने छैन है। र उपविनियम 2 बमोजिम अनुपस्थित हुने कर्मचारीलाई लगातार 45 दिनसम्म पुगेपछि 10 दिनभित्र सम्बन्धित कार्यालय प्रमुखले 90 दिन पुग्न जति अवधि बाँकी रहन्छ सो अवधिभित्र अनुपस्थित कर्मचारी स्वयं उपस्थित हुन आउने व्यवहारको सूचना प्रकाशित गर्नुपर्नेछ। उक्त अवधिभरि कर्मचारी उपस्थिति हुन आएमा निजलाई हाजिरी गराई विभागीय कारबाही गरिनेछ। यो विभागीय कारबाही नै खासमा के हो, यो अहिले हामी पढेको विभागीय कारबाही, ठिक छ। यो 2 वर्ष तलब वृद्धि रोक्का वा 2 वर्षमा बढुवा रोक्का गर्न सक्छ है। सो कर्मचारीले बिदा लिनु पर्यो भने स्वीकृति गरेर बिदा लिने, स्वीकृति गराएर बिदामा बस्ने,
ठिक छ। र कुनै कर्मचारी मानौ अफिसमा आइरहेको छैन, बिदा पनि स्वीकृत गराएको छैन, सो 45 डेज पुग्यो, त्यसरी चाहिँ 45 डेज पुग्यो नआएको भने त्यसपछि 10 दिनभित्रमा भनेको 45 डेजदेखि 55 डेज यो यति भित्रमा चाहिँ सो कार्यालयको प्रमुखले त्यो कर्मचारीको नाममा एउटा चिठी काट्नुपर्ने हुन्छ कि अब तपाईँको कति दिन बाँकी छ, 90 दिन पुग्न कति बाँकी छ, 45 मा अब यो मानौ 55 दिनमा सूचना काट्यो भने कति बाँकी हुन्छ, अब बाँकी 35 दिन हुन्छ होइन, बाँकी 35 दिनभित्रमा चाहिँ कार्यालयमा हाजिरी हुनुहोस् भनेर चाहिँ एउटा चिठी काट्छ। र यो चिठी काटेपछि मानव कर्मचारी उपस्थित भयो भने त्यसलाई चाहिँ अब कार्यालयमा चाहिँ हाजिरी गराइन्छ, हाजिरी गर्न दिनुपर्छ, साथसाथै विभागीय कारबाहीको लागि पनि फाइल उठाउनुपर्छ है, विभागीय कारबाही पनि हुन्छ। र त्यतिखेर यो 2 वर्ष चाहिँ तलब वृद्धि रोका हुन्छ र 2 वर्षमा बढुवा रोका हुन्छ है, यो व्यवस्था रहेछ। जागिरी चाहिँ जाँदैन तपाईँको। फेरि 90 दिनभन्दा बढी यसरी चाहिँ मानव 90 दिन पुग्यो र कर्मचारी 91 दिनमा चाहिँ फर्केर आयो भने त्यस्तो कर्मचारीलाई हाजिरी गराउनु हुँदैन, र हाजिरी गरायो भने त्यस्तो कर्मचारीलाई हाजिरी गराउनेको पनि विभागीय कारबाही हुन्छ। त्यसरी हाजिरी गराउने कर्मचारीको यहाँ हेर्नुहोस् यो अघि नै पढिसक्यो, यसमा चाहिँ नसिहत पाउने हुन्छ। विनियम 83 को उपनियम 4 बमोजिम सेवाबाट हटाउने विभागीय कारबाही हुने कर्मचारीलाई कसैले हाजिरी गरायो भने त्यस्तो हाजिरी गराउने कर्मचारीलाई पनि के हुन्छ भने विभागीय कारबाही हुन्छ है। अहिले त यो सब कुराहरू प्राधिकरणमा त्यति देखिँदैन, तर पहिले चाहिँ यो धेरै थियो है। एउटा चाहिँ यो प्राधिकरणमा मैले पनि हेरेको कुनै कुनै कर्मचारी 1 महिनासम्म हराउँथ्यो, 2 महिनासम्म हराउँथ्यो होइन। अहिले चाहिँ यो एटिएनएस लागू भएदेखि चाहिँ यो धेरै सुधार भएको छ हैन। र पहिले कारबाही पनि धेरै हुन्थ्यो है, अहिले कारबाही अब त्यति हुँदैन। अब किन कर्मचारीहरू अहिले के छ भने आफै सचेत छन्, सबै पढाइ लेखेर आएका छन् होइन। पहिले पनि पढाइ लेखेर आउँथ्यो हैन, र पनि अब अलिकति सिस्टमेटिक विद्युत प्राधिकरण एउटा चाहिँ के भन्छ त्यसलाई ऐन नियममा चाहिँ एकदम स्ट्रिक्ट छ हैन। कसैले केही गल्ती गरि नै हाल्यो भने कारबाही हुने पनि यहाँ छ हैन। त्यसैले गर्दाखेरि सचेत पनि छौँ हामी हैन, त्यस्तो कार्य गर्दैन। अर्को चाहिँ 2 देखि 5 वर्षसम्म चाहिँ तलब वृद्धि रोका गर्ने वा 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने। अब यस्तो सजाय चाहिँ कस्तो अवस्थामा पाउँछ हेर्नुहोस्। देहाय अवस्थामा प्राधिकरणको कर्मचारीलाई निजको 2 देखि 5 तलब वृद्धि रोका गर्ने। अब तलब वृद्धि भनेको चाहिँ प्रत्येक वर्ष चाहिँ हुन्छ है। यदि तपाईँ नर्मल रूपमा कार्यरत हुनुहुन्छ भने प्रत्येक वर्ष चाहिँ तपाईँको ग्रेड वृद्धि हुन्छ। जुन महिनामा तपाईँको नियुक्ति हुन्छ त्यही महिनामा तपाईँको चाहिँ ग्रेड वृद्धि हुन्छ। जस्तै म चाहिँ 2073 साल कार्तिक 2 गते मेरो नियुक्ति हो भने मेरो प्रत्येक आर्थिक वर्षको कार्तिक महिनाको तलब खाने बेलामा मेरो चाहिँ 1 वर्षको तलब मेरो यसरी 1 दिनको तलब बराबरको मेरो चाहिँ ग्रेड वृद्धि हुन्छ है। त्यो भनेको चाहिँ बाइ डिफल्ट हुन्छ है। त्यो भनेको बाइ डिफल्ट सिस्टममा त्यो सेट गरेपछि प्रत्येक वर्ष हुन्छ भने कहिलेकाहीँ के हुन्छ नेपाल सरकारले पनि तपाईँहरूको तलब वृद्धि गरिरहेको हुन्छ हैन। बजेट भाषणमा सर्टेन 10%, 20% अथवा कहिलेकाहीँ एमाउन्टमै 1000, 2000 गरेर तलब वृद्धि गरेको हुन्छ है। सो यसरी चाहिँ यो कारबाहीमा पर्यो भने चाहिँ यो तलब वृद्धि समेत रोक्का हुन्छ है। फेरि यो यति वर्ष कटेपछि फेरि चाहिँ त्यो वृद्धि भएको तलब अनुसार चाहिँ फेरि पाइन्छ। 1-2 वर्षमा चाहिँ तलब त्यो हिसाबले पाउनुहुन्न यो यदि कारबाहीमा पर्नु भएको छ भने है। पुरानै दरले पुरानै तलब स्केलले तलब यसमा दिन्छ है। अब यसमा कार्यालयमा मादक पदार्थ सेवन गरेमा वा सेवन गरी असामान्य अवस्थामा कार्यालयमा आएमा चाहिँ 2 देखि 5 वर्षमा चाहिँ यो तलब वृद्धि रोका वा बढुवा रोका हुन्छ है। सो कार्यालय समयमा चाहिँ कुनै पनि कर्मचारीले मादक पदार्थ सेवन गर्नु हुँदैन है। र सेवन गरेर असामान्य चाहिँ अवस्थामा चाहिँ कार्यालयमा आउनु हुँदैन हैन। पहिले तपाईको रक्सी खाएको छ अनि तथा यो कुरा गर्दै अफिसमा आउनु हुँदैन है। अर्को मिटर रिडिङ गर्ने कर्मचारीले मिटर रिडिङ गर्दा ग्राहकको विद्युत खपत 250 युनिटसम्म स्टक ठहर भएमा पनि के हुन्छ भने कारबाही यस्तो खालको कारबाही हुन्छ।
सो 250 स्टक युनिट 250 भन्दा बढी चाहिँ स्टक युनिट राख्नु हुँदैन। स्टक युनिट भनेको मिटरमा चाहिँ खपत देखाइरहेको छ, रिडिङ चाहिँ देखाउँदैछ, तर कर्मचारीले रिडिङ गर्ने बेलामा थोरै बिल काट्दैछ है, त्यस्तो गर्नु हुँदैन। त्यस्तो छड्के गर्दा पायो भने यो कर्मचारीलाई यस्तो खालको कारबाही गर्न सक्छ, सम्बन्धित कर्मचारीलाई यस्तो खालको कारबाही गर्न सक्छ। त्यस्तै प्राधिकरणको संलग्नतामा प्राधिकरणको सङ्कलन भएको रकम नियमअनुसार बैंक दाखिला नगरेमा है, सो काउन्टरमा बस्ने कर्मचारी हैन, काउन्टरमा बिल काटो अनि बैंक दाखिला पनि गर्नुपर्ने हुन्छ। सो बैंक दाखिला गर्ने बेलामा चाहिँ अब त्यसमा तपाईले चेक के भन्छ त्यो भौचर भर्नुपर्ने हुन्छ हैन। सो भौचर अनुसार पैसा बुझाउनु पर्ने हुन्छ। मान्नु भौचरै कम भरियो, त्यस्तो तपाईँको डे बुक त्यो चेक गर्ने बेलामा त्यस्तो फेला पर्यो भने सम्बन्धित कर्मचारीलाई चाहिँ कारबाही हुन्छ। किनभने सबै सिस्टम कम्प्युटराइज छ, कम्प्युटरबाटै थाहा भइहाल्छ कति तपाईँको कलेक्सन भएको हो है। अनि उता बैंक दाखिला गरेको पनि अहिले स्टेटमेन्ट आउँछ, त्यो चाहिँ मिल्नु पर्यो। त्यो मिलेको छैन, त्यहाँ कुनै कर्मचारीले आर्थिक अनियमितता गरेको पायो भने त्यस्तो कर्मचारीलाई यस्तो खालको सजाय हुन्छ। ठीक छ। यस विनावलीमा व्यवस्थित आचरण सम्बन्धी व्यवस्थाको उल्लङ्घन गरेमा, सो यहाँ जति आचरणको कुरा अघि पढ्यो त्यो आचरणको चाहिँ उल्लङ्घन गरेमा पनि 2 देखि 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने र 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्न सक्छ है। त्यस्तै प्रत्यायोजित अधिकार अनुरूपको काम नगरेमा है, सबै कर्मचारीको आफ्नै पदीय जिम्मेवारी हुन्छ, पदीय अधिकार हुन्छ, दायित्व हुन्छ, सो अनुसार कार्य गर्नुपर्ने हुन्छ। आफूलाई तोकेको अधिकार मात्रै प्रयोग गर्न पाउँछ। त्यसरी चाहिँ तोकेको अधिकार भन्दा बढी अधिकार प्रयोग गर्नु भयो भने पनि कारबाही हुन्छ है। प्रत्यायोजित अधिकार अनुरूप काम नगरेमा, अधिकार अनुरूप चाहिँ कामै गरेको छैन भने पनि चाहिँ के हुन्छ, कारबाही हुन्छ है। त्यस्तै प्रत्यायोजित अधिकारको दुरुपयोग गरेमा, अब अधिकारको दुरुपयोग गरेमा पनि कारबाही हुन्छ है। काम नगरेमा पनि यो चाहिँ कारबाही हुन्छ र बढी दुरुपयोग गरेमा पनि सो अधिकारको सदुपयोग गर्नुपर्ने हुन्छ। आफ्नो अधिकार अनुसारको कार्य चाहिँ गर्नुपर्ने हुन्छ है। आफूले नभ्याउने, आफ्नो बसमा नहुने है, त्यस्तो कार्य चाहिँ गर्नु हुँदैन। त्यस्तै सेवाबाट हटाउने वा बर्खास्त गर्ने है, अब यो चाहिँ व्यवस्था छ, यो पनि विभागीय कारबाही अन्तर्गत नै पर्छ। सो कस्तो अवस्थामा कर्मचारीलाई चाहिँ सेवाबाट हटाउँछ वा बर्खास्त गर्न सक्छ, यो सायद अस्ति पनि मैले पढेर सुनाइदिएको र एकदम इम्पोर्टेन्ट यो चाहिँ छ, यसलाई अलिकति बुझिराख्नुहोस्। यस्तो बेलामा जागिर चट हुन्छ है, जागिरै जान्छ भन्छौँ नि, सो यस्तो गल्ती गऱ्यौँ भने हाम्रो जागिर जान सक्छ। त्यत्रो मेहनत गरेर लोकसेवा तयारी गर्छौँ होइन, दिन रात केही नभनिकन एएनबी नियम घोकेर, सामान्य ज्ञान घोकेर है, सेकेन्ड पेपर फर्स्ट पेपरको लिखित प्रयास गरेर यति मेहनत है, 8 महिनादेखि बिहानै 5 बजेदेखि उठेर होइन तयारी गर्छौँ। कति रात हामी सुत्दैनौँ होइन, निद्रा लाग्दैन हामीलाई होइन, यति मेहनत गरेर हामी विद्युत प्राधिकरणको तयारी गर्छौँ, जागिर खान्छौँ र जागिर खाइसकेपछि एउटा सानो गल्ती गरेर हाम्रो जागिर जान सक्छ है। त्यसैले चाहिँ के गर्दाखेरि जागिर जान्छ त्यो पनि बारेमा सचेत हुनु जरुरी छ है। तयारी गर्ने क्रममै तपाईहरु सचेत भइहाल्नु भयो भने पछि जागिर खाएपछि यस्तो गल्ती तपाईहरुबाट हुँदैन है। कति कर्मचारीलाई त थाहै हुँदैन कि के गर्दा मेरो जागिर जान्छ भनेर है, अनि पछि जब कारबाही पर्छ अनि मात्र विनियम पल्टाएर हेर्छ हैन। तर तपाईहरु चाहिँ भाग्यमान हुनुहुन्छ, यहाँ दुईजना हुनुहुन्छ जागिरै नखाएसम्म पनि नखाएको बेलामा विनियम यसरी पढिरहेछौं हामी, हो कि हैन। ल ठीक छ, मैले पनि पढेको थिएन, म त्यतिखेर अब त्यही नै हो, जे हुन्छ आफ्नो अब गुरुले जसरी भन्छ त्यही हुन्छ। मेरो त्यतिखेर कोही गुरु नै थिएन, त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नै स्व अध्ययन गरेको हो। जति विवेकले भ्याए त्यति पढियो, हो कि हैन, जति किताबहरुमा हेरे त्यति पढियो हैन। ल हेर्नुस्, अब सेवा अवधिबाट बर्खास्त गर्ने अवस्थाहरु के छन्। जानजानी वा लापरवाही गरी प्राधिकरणलाई हानि नोक्सानी पुर्याएमा है, प्राधिकरणलाई हानि नोक्सानी पुर्यायो, कसैले चाहिँ जानजानी र लापरवाही गरेर चाहिँ हानि नोक्सानी पुर्यायो भने यस्तो बेलामा प्राधिकरणको सेवाबाट तपाईले हटाउन सक्छ।
तपाईलाई भने, तर तपाईले गल्ती गर्नुभएको छ भने हटाउँदैन है कुनै कर्मचारीले। जसले यस्तो गर्छ उसलाई चाहिँ हटाउन सक्छ। ठीक छ। त्यस्तै अयोग्यताको कारणले आफ्नो पदको काम र जिम्मेवारी पूरा गर्न सकेन है। अयोग्यताको कारणले चाहिँ आफू कुन पदमा जागिर खाएको हो त्यो पदको काम गर्न सकेन, जिम्मेवारी पूरा गर्न सकेन भने चाहिँ प्राधिकरणले चाहेमा त्यस्तो कर्मचारीको जागिर चट गर्न सक्छ। जस्तै इक्जाम्पल तपाईको कोही मानौ विद्युत प्राधिकरणमा बुझ्न सजिलो हुन्छ भनेर मैले इक्जाम्पल दिदैछु है। यो यसमा कसैलाई मैले लक्षित गर्न खोजेको होइन। कोही कर्मचारी विद्युत प्राधिकरणमा ड्राइभरको पदमा नियुक्ति भएको छ र उसले चाहिँ अब गाडी चलाउनै आउँदैन भनेको त त्यो अयोग्य भयो हो कि हैन। र त्यसले आफ्नो जिम्मेवारी पूरा गर्न पनि सक्दैन, गरेको पनि हुँदैन हैन। तर जागिर खाइसक्यो भने त्यस्तो कर्मचारीलाई चाहिँ विद्युत प्राधिकरणले चाहेमा चाहिँ निकाल्न सक्छ। किनभने यहाँ प्रश्न लेखिदिएको छ अयोग्यता है। एउटा इक्जाम्पल दिएको ड्राइभरको हुन सक्छ प्राविधिक सुपरभाइजरले पनि आफ्नो काम गर्न सकेन भने लिखित रूपमा त्यो अयोग्य ठहर भयो भने उसलाई पनि निकाल्न सक्छ। जुनसुकै पदको कर्मचारी पनि आफ्नो पदअनुसारको काम गर्न सकेन भने त्यस्तो कर्मचारीलाई चाहिँ प्राधिकरणले बर्खास्त गर्न सक्छ है। त्यस्तै विनियम 83 को उपविनियम 4 बमोजिम 90 दिनसम्म कार्यालयमा हाजिर हुन नआएमा पनि चाहिँ बर्खास्त हुन्छ। प्राधिकरणको संकलन भएको रकम हिनामिना गरेको प्रमाणित गरेमा पनि चाहिँ जागिर चट्ट हुन्छ है। कुनै किसिमबाट कसैलाई विद्युतको अनाधिकार उपभोग गर्ने कार्यमा सघाउ पुर्याएमा वा विद्युतको अनाधिकार उपभोग गरेमा पनि जागिर चट्ट हुन्छ है। विद्युत चोरी अनाधिकार भनेको के हो? यसको चाहिँ दुरुपयोग है, चोरी गर्नु बुझ्नु है। विद्युतको चोरी गर्यो, बाइपास गर्यो, मिटर बाइपास गर्यो अथवा डाइरेक्ट बुकिङ गर्यो है। कुनै किसिमबाट कसैलाई विद्युतको चाहिँ अनाधिकार उपभोग गर्ने कार्यमा सघाउ पुर्याएमा है कर्मचारी भएर विद्युत प्राधिकरणको हितमा हुने कार्य गर्नुपर्छ है। विद्युत प्राधिकरणको हितको विरुद्ध काम गर्नु हुँदैन है। जसको हामी के भन्छौँ, जुन थालमा खान्छौँ त्यही थालमा छेद गर्नु हुँदैन हैन। जसको हामी नुन रोटी खान्छौँ त्यसको हामीले गुण पनि गाउनु पर्ने हुन्छ है। सो विद्युत प्राधिकरणको हितमा हुने कार्य गर्नुपर्छ र हित विपरीतको कार्य गर्ने गराउनेमा यदि संलग्न हुनु भएको छ भने त्यस्तो कुरा ठहर भयो भने है, जति पनि माथि कुराहरू छ नि यो सबै चाहिँ ठहर हुनुपर्छ, कसैले मौखिक रूपमा भनेर हुँदैन है। यसको बारेमा एकदम एभिडेन्स आउनु पर्यो है, पक्का सबुत प्रमाणित हुनु पर्यो कि तपाईँ कर्मचारी भएर यस्तोमा संलग्न हुनुभयो है, अनि मात्रै चाहिँ जागिर जाने हो है। कसैले मौखिक रूपमा चाहिँ आरोप लगाएर चाहिँ हुँदैन है। त्यस्तै मिटर रिडिङ गर्ने कर्मचारीले मिटर रिडिङ गर्दा ग्राहकको विद्युत खपत 250 युनिट भन्दा बढी स्टक राखेको ठहर भएमा है। सो अघि पनि यो कुरा आइसकेको थियो हैन। 2 वर्षदेखि 5 वर्ष तल वृद्धि रोका गर्ने यो यहाँ कि त यहाँ बिहाय कारबाही यसरी हुन्छ, 2 देखि 5 वर्षमा यो हुन्छ र एकचोटि पाएको फेरि यस्तै काम गर्यो भने चाहिँ जागिरबाट बर्खास्त पनि गर्न सक्छ त्यस्तो कर्मचारीले है। त्यस्तै आफ्नो जिम्मामा रहेको वा अन्य कुनै प्राधिकरणको सम्पत्ति हिनामिना गरेको प्रमाणित भएमा जागिरबाट बर्खास्त गर्न सक्छ, सेवाबाट हटाउन सक्छ। त्यस्तै आचरण सम्बन्धी कुरा बार उल्लङ्घन गरेमा, पटक पटक अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारीको बराबर व्यवस्था गरेमा, बराबर व्यवस्था भनेको पटक पटक व्यवस्था गरेमा, प्राधिकरणको नगद जिन्सी हिनामिना गरेमा, प्राधिकरणलाई हानि नोक्सानी हुने काम गराएमा, प्राधिकरणलाई जानी झुटा विवरण पेश गरेका कारण हानि नोक्सानी हुन गएमा, प्राधिकरणको कार्यालय समयमा अन्यत्र काम गरेमा, प्राधिकरणको कामको प्रतिकूल असर पर्ने गरी अन्यत्र काम गरेमा, त्यस्तै मनासिब कारण भई विधा स्वीकृत नगराएको मनासिब कारण भई विधा स्वीकृत गराएकोमा बाहेक वैदेशिक अध्ययन तालिम अध्ययनमा भ्रमणमा गएको कर्मचारीको त्यस्तो अध्ययन तालिम अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिन भित्रमा सम्बन्धित कार्यालयमा हाजिरी नभएमा पनि चाहिँ जागिरबाट बर्खास्त गरिन्छ है।
त्यस्तै देहाय अवस्थामा प्राधिकरण कर्मचारीले भविष्यमा प्राधिकरणको सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ। अब यहाँदेखि कदेखि यो के छ रसम्म चाहिँ गर्दाखेरि चाहिँ फेरि तपाईँको प्राधिकरणमा भ्याकेन्सी लडेर आउन पनि सकिन्छ है। तर अब यो विनियम यसको उपविनियम 2 बमोजिम हेर्नुहोस् है, विनियम यो कति हो, विनियम 149 को उपविनियम 2 बमोजिम कुनै कर्मचारीलाई यदि बर्खास्त गरिएको छ भने फेरि प्राधिकरणमा चाहिँ आउन सक्दैन है, प्राधिकरणको लागि चाहिँ अयोग्य नै साबित हुन्छ। कस्तो कस्तो अवस्था भन्दाखेरि नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएन है। त्यस्तै भ्रष्टाचार गरेको पाइयो भने फेरि प्राधिकरणमा जागिर खान सकिँदैन है। एकचोटि भ्रष्टाचार गरेको केसमा चाहिँ जागिर गएको छ, चट भएको छ, फेरि विद्युत प्राधिकरणमा एप्लाई गर्न पाउँदैन। एप्लाई गरी पनि हाल्यो भने, लिखित मौखिकमा नाम निकाली पनि हाल्यो भने आखिर त्यसको रेकर्ड त विद्युत प्राधिकरणमा हुन्छ नै हैन। सो त्यस्तो चाहिँ ठहर भयो भने फेरि त्यसलाई चाहिँ सेवा प्रवेशमै प्रतिबन्ध लगाइन्छ है। त्यसैले भ्रष्टाचार चाहिँ गर्नु हुँदैन। भ्रष्टाचार गर्नु र गराउनु दुईटै पाप हो है, यो कार्य गर्नु हुँदैन। र भ्रष्टाचार गरेको प्रमाणित भयो भने गैल भैंस पानीमा परु सही, ठीक छ। अर्को, स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा है। अब स्थायी आवासीय भनेको विदेशी पिआर ग्रीन कार्डको लागि भयो। त्यो आवेदन दिएमा पनि, लिएमा र आवेदन दिए समेतमा पनि तपाईँको प्रमाणित भएमा जागिर छट है। प्राधिकरणको सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटे प्रमाणित भए पनि जागिर छट। सो तपाईँहरूले आफ्नो नागरिकताको जन्ममिति, सर्टिफिकेटको जन्ममिति आदि इत्यादिहरू चाहिँ एकै नासको राख्नु होला है। यसमा चाहिँ कसैले त्यो चेन्ज जस्तै कसैको उमेर 35 वर्ष पुग्न आँटेको हुन्छ अनि त्यसलाई अलिकति चेन्ज गराएको हुन्छ, के गराएको हुन्छ हैन, त्यस्तो गर्नु हुँदैन। त्यस्तो कति केस आएको छ है, पछिबाट चाहिँ तपाईले पेश गरेको, जति कर्मचारीले पेश गरेको विवरण झुटा ठहर हुन्छ हैन, त्यसको बापत फेरि चाहिँ सेवाबाट हटाइन्छ हैन। अब त्यसमा कसैको उजुरी पर्यो भने त झन् त्यो छिटै हुन्छ। उजुरी परेन, प्राधिकरणले अभिलेख त्यो गर्ने बेलामा पनि पत्ता लागिहाल्छ त्यो कतिको सकल नकल के हो भनेर हैन। त्यस्तो प्रमाणित भएमा चाहिँ प्राधिकरण सेवाबाट नियुक्त हुने बाल के हुन्छ भने कर्मचारीलाई के हुन्छ, बर्खास्त गरिन्छ है। त्यस्तै छ सजायको आदेश दिने अधिकारी। विनियम 145 को खण्ड क को सजाय अधिकृत स्तरको कर्मचारीलाई सम्बन्धित उपकार्यका निर्देशक र उपकार्यका निर्देशक मार्फतमा नरहेका कार्यालयका अधिकृतहरूको कर्मचारीलाई मुख्य प्रशासक अधिकृतले र सहायक स्तरका कर्मचारीलाई सम्बन्धित निर्देशकले गर्न सक्नेछ है। र उपकार्यका निर्देशकलाई सो सजाय मुख्य प्रशासक अधिकृतको सिफारिसमा समितिले गर्न सक्नेछ है। विनियम 145 को खण्ड ख को सजाय अधिकृत स्तरको कर्मचारीलाई समितिले, सहायक स्तरको कर्मचारीलाई मुख्य प्रशासक अधिकृतले गर्न सक्नेछ। सो मुख्य प्रशासक अधिकृतले चाहिँ यो सजायहरू दिन सक्छ। अब विभिन्न तह अनुसार सजाय दिने कसको अधिकार पुग्छ त्यो हिसाबले चाहिँ यहाँ चाहिँ सजाय दिने अधिकारी पनि यहाँ चाहिँ तोकिदिएको छ है। सो सहायक स्तरको कर्मचारीलाई चाहिँ हामी यो 5 तह भनेको चाहिँ सहायक स्तरको कर्मचारी हो हैन। सहायक स्तरको कर्मचारीलाई चाहिँ सम्बन्धित निर्देशकले चाहिँ यो विनियम 145 को खण्ड क भनेको विनियम 145 हेरौँ, यो माथिको है। विनियम 145 को खण्ड क भनेको यो सामान्य सजाय जुन छ यो चाहिँ तपाईको सहायक स्तरको कर्मचारीले निर्देशकबाटै पाउँछ र निर्देशक हाम्रो प्रदेशीय कार्यालयमै हुन्छ है। प्रदेशीय कार्यालयबाटै यति सजाय दिन सक्छ। नसिहत दिने, बढीमा 2 वर्ष तलब वृद्धि रोका गर्ने, 2 वर्षमा बढुवा रोका गर्ने, 2 देखि 5 वर्षसम्म वृद्धि रोका गर्ने है, तलब वृद्धि रोका गर्ने र बढुवा रोका गर्ने। यो चाहिँ सम्बन्धित प्रदेशिक प्रमुख भनेकै निर्देशक तहको त्यहाँ हुन्छ। सो उहाँबाटै यो सजाय हुन्छ है। अर्को बाँकी अधिकृत स्तरको चाहिँ फेरि अधिकृत स्तरको चाहिँ अब त्यसपछि यो उपकार्य निर्देशक डीएमडी कार्यालयबाट हुन्छ, डीएमडीबाट हुन्छ भने अब कुनै तपाईको उपकार्य निर्देशकको मार्फतमा नरहेको कार्यालयहरूमा
चाहिँ अधिकृत तेस्रो कर्मचारीलाई चाहिँ एमडीले चाहिँ के हुन्छ भने सजाय दिन्छ। खण्ड क बमोजिमको सजाय चाहिँ एमडीले नै दिन्छ। अधिकृत तेस्रोलाई चाहिँ कि त उपकारी कार्य निर्देशकले, होइन भने मुख्य प्रशासक अधिकृतले चाहिँ एमडीले सजाय दिन्छ है। अब उपकारी कार्य निर्देशकलाई पनि यस्तो यदि उहाँहरूले पनि यस्तो गल्ती गर्नुभएको छ भने सो सजाय चाहिँ एमडीले है प्रशासकीय मुख्य प्रशासक अधिकृतको सिफारिसमा समितिले भनेको एमडीको सिफारिसमा चाहिँ बोर्ड अफ मिटिङले चाहिँ है बोर्डले चाहिँ त्यस्तो चाहिँ सजाय दिन सक्छ है। सबैको एउटा चाहिँ स्टेप छ, त्यो स्टेप अनुसार चाहिँ सजाय हुन्छ है। त्यस्तै विनियम 145 को खण्ड ख को सजाय चाहिँ अधिकृत स्तरको कर्मचारीलाई समितिले र सहायक स्तरको कर्मचारीलाई चाहिँ मुख्य प्रशासक अधिकृतले गर्न सक्छ है। जुन यो खण्ड ख थियो त्यसमा दुईटा थियो नि, यो विशेषमा सजायमा भविष्यमा प्राधिकरणको सेवाको निमित्त अयोग्य नठहरिने गरी र अयोग्य ठहरिने गरी यस्तो खालको चाहिँ विधायक कारबाही चाहिँ सहायक स्तरको कर्मचारीले चाहिँ एमडीले है मुख्य प्रशासकीय अधिकृतले दिन सक्छ भने अर्को चाहिँ अधिकृत स्तरको कर्मचारीलाई चाहिँ समितिले दिन सक्छ। समिति भनेको सञ्चालक समिति बुझ्नुपर्छ है। बोर्डबाट निर्णय गरेर चाहिँ यस्तो सहयोग दिन सक्छ। ठिक छ साथीहरू, बोरिङ त लागेको छैन नि? हेलो, सुन्दै हुनुहुन्छ नि हैन? एकचोटि सरर सुन्नुस्, कतिपय कुराहरू मनन गर्नुस् है। जुन व्याख्या गर्नुपर्ने हुन्छ म व्याख्या गरि नै रहेको छु, बाँकी जुन पढेर स्किप गर्नुपर्छ म पढेर स्किप गरि नै रहेको छु है। अर्को निलम्बन छ। निलम्बन भनेको चाहिँ यो तपाईको के हुन्छ भने प्राधिकरणको कर्मचारीलाई देहायको अवस्थामा हैन स्वतः निलम्बन भएको मानिनेछ है। प्राधिकरणको कुनै कर्मचारी कुनै फौजदारी अभियोगमा पूर्व पक्षको लागि थुनामा रहेमा सो अवधिभरि चाहिँ निलम्बन। निलम्बन भनेको चाहिँ जागिर गएको चाहिँ यो होइन है। निलम्बनमा पर्नु भनेको चाहिँ अब हाजिरी चाहिँ यसमा गरिँदैन। विभिन्न अब तपाईमाथि कुनै मुद्दा मामिला चलिरहेको छ भने तपाईँ त्यसमा प्रत्यक्ष सामेल हुनुभएको छ भने त्यो भनेको तुरन्तै त निर्णय हुँदैन नि। त्यो निर्णय हुन्जेल, अनुसन्धान हुन्जेल, छानबिन हुन्जेलसम्ममा तपाईँलाई चाहिँ निलम्बन गरिदिन्छ प्राधिकरणले। केही समय निलम्बन हुन्छ। तपाईँ सफाई पाउनु भएको छ भने फेरि पुनर्बहाली हुन्छ होइन। तपाईँ बाँकी वास्तवमै कसुरदार ठहरिनु भयो भने त्यसपछि तपाईँलाई बर्खास्त गरिन्छ है। निलम्बन भनेको सर्टेन टाइमको लागि चाहिँ तपाईँलाई पदबाट हटाइएको है। फेरि यसमा पुनर्बहाली पनि हुन्छ। प्राधिकरणको कुनै कर्मचारी कुनै फौजदारी अभियोगमा पूर्व पक्षको लागि थुनामा रहेमा सो अवधिभरि चाहिँ निलम्बन हुन्छ है। अर्को कुनै कर्मचारी विरुद्ध चोरी, प्राधिकरणको सम्पत्ति हिनामिना, अपचलन, संगठित अपराध, कर्तव्य ज्यान, अपहरण मुद्दा अदालतमा दायर भई सम्बन्धित अदालतबाट धरोहर माग वा थुनामा राख्ने आदेश भएमा सो मुद्दाको फैसला नभएसम्म निलम्बन गरिन्छ है। त्यस्तै अन्य प्रचलित ऐन कानुन बमोजिमको निलम्बन गर्नुपर्ने अवस्था आएमा चाहिँ निलम्बन हुन्छ। र देहायको अवस्थामा सजाय दिने अधिकारीले कर्मचारी निलम्बन गरी कारबाही गर्न सक्नेछ है। निलम्बन गरेको आदेशको एक प्रति सम्बन्धित कर्मचारीले दिनुपर्नेछ। निलम्बन नगरी काम गर्न दिँदा झुटा साबुत प्रमाण संकलन गर्न सक्ने र वा आफ्नो विरुद्धको सबुत प्रमाण लोप गर्न वा बिगार्न सक्ने सम्भावना देखिएमा पनि निलम्बन गर्न सक्छ है। अथवा निलम्बन नगरी काम गर्न दिँदा प्राधिकरणलाई हानि नोक्सान हुन सम्भावना देखिएमा पनि निलम्बन गर्न सक्छ है। सो निलम्बित भइसकेपछि त प्राधिकरण आउँदैन। प्राधिकरण नआएपछि प्राधिकरणको अब यहाँ मानौ के बिगारेरै गएको छ भने त्यो सपार्न चाहिँ पाउँदैन। त्यो हिसाबले निलम्बन गरिन्छ है। र उपविनियम 2 बमोजिम कुनै कर्मचारी निलम्बन गर्दा साधारणतः 60 दिनभन्दा बढी निलम्बन गर्नु हुँदैन है। 60 दिनभन्दा बढी चाहिँ निलम्बन गर्नु हुँदैन। र सो अवधिभित्र कर्मचारीलाई लागेको अभियोगको कारबाही किन लगाउनु पर्ने हुन्छ है। अब यो भनेको विनियम 2 बमोजिम कुरा गरियो। सो विनियम 2 भनेको चाहिँ अब विद्युत प्राधिकरण सम्बन्धितै कुनै कुरा छ, त्यसकै विषयमा अनुसन्धान भइरहेको छ भने यसमा चाहिँ यस्तो अवस्थामा निलम्बन चाहिँ गर्छ है। तर यस्तो निलम्बन गर्दाखेरि चाहिँ 60 दिनभन्दा बढी चाहिँ गर्नु हुँदैन। 60 दिनभित्रमा चाहिँ कर्मचारी चाहिँ अभियोगको कारबाही किनेर लगाइसक्नु पर्ने हुन्छ। वास्तवमा
ऊ दोषी हो कि होइन, होइन। र असामान्य अवस्था परि उक्त अवधिभित्र कारबाही किनारा लगाउन नसकिने भई निलम्बनको अवधि बढाउनु परेमा सहायक स्तरको कर्मचारी भए मुख्य पार्षद अधिकृतको र अधिकृत स्तरको कर्मचारी भए समितिको पुरस्कृतले थप 1 महिनासम्म निलम्बन अवधि बढाउन सकिनेछ। सो 60 दिन त भइ नै हाल्यो नियमअनुसार। त्यसै बढाउनु पर्नेछ भने यसमा अब सहायक स्तरको कर्मचारीलाई चाहिँ एमडीको र अधिकृत स्तरको कर्मचारीलाई चाहिँ समितिको स्वीकृति लिनुपर्ने हुन्छ। र समिति भनेको सञ्चालक समिति भन्ने बुझ्नुपर्छ हामीले। सञ्चालक समितिको स्वीकृति लिएर पुरस्कृति मात्रै लिएर यो बढीमा फेरि 1 महिनासम्म चाहिँ थप गर्न सकिन्छ है। सो हुन्छ कतिपय केसहरूमा कर्मचारीले विद्युत प्राधिकरणमै विभिन्न हिनामिना गरेको हुन्छ, त्यसको बारेमा छानबिन गर्नुपर्ने हुन्छ। त्यो छानबिन गर्नको लागि चाहिँ निलम्बन गरिन्छ। पहिले उसलाई पदबाट हटाइन्छ केही दिनको लागि, हाजिरीहरू देखेर बन्द गरिन्छ। हाजिरीहरू गर्न बन्छ, अफिस आउँदैन, नआएपछि त्यो विषयमा छानबिन हुन्छ। छानबिन गरेर वास्तवमा हिनामिना गरेको प्रमाणित भयो भने त्यसपछि बर्खास्तै गरिन्छ, होइन। त्यसपछि ऊ मानव गलत ठहरेको छैन भने त्यसपछि फेरि पुनर्बहाली पनि यसमा हुन्छ है। त्यस्तै सफाइको मौका र स्पष्टीकरण विनियम 145 बमोजिम कुनै सजाय दिनु अघि सजाय दिन पाउने अधिकारीले सम्बन्धित कर्मचारीलाई 15 दिनसम्म समय दिई आफ्नो सफाइ पेश गर्न मौका दिनुपर्ने हुन्छ है। सो 145 बमोजिम मानव कसैले गल्ती गरेको छ, सजाय पाइरहेको छ। 145 भनेको अघि भर्खर हामीले पढ्यौँ यो सजाय है, नसिहत दिने है। सामान्य सजाय विशेष सजाय पाउनको लागि चाहिँ अब त्यस्तो खालको गल्ती गरिसकेको छ भने त्यसो कर्मचारीले चाहिँ 15 दिनको चाहिँ समय दिएर चाहिँ सफाइ पेश गर्ने चाहिँ मौका दिइन्छ है। र उपविनियम 1 बमोजिम कर्मचारीले पेश गरेको सफाइ चित्त बुझ्दो नभएमा विशेष सजाय दिनुपर्ने अवस्था देखिन आएमा 30 दिनको म्याद दिई स्पष्टीकरण पेश गर्ने मौका पनि दिइन्छ। सफाइ पछि फेरि स्पष्टीकरणको लागि 30 दिनको म्याद दिइन्छ है। र उपविनियम 1 बमोजिम सफाइ माग गर्दा कसुर र उपविनियम 2 बमोजिम स्पष्टीकरण माग गर्दा सफाइ चित्त नबुझ्नु कारण सहित कसुर एवं सो कसुर हुने सजाय समेत किटान गरी उल्लेख गर्नुपर्नेछ। सो अब मानव उसको प्रमाणितै भयो गल्ती, अब उसले गल्ती गरेकै रहेछ, कसुर प्रमाणित नै भयो भने सजाय चाहिँ किटान गरेर उल्लेख गर्नुपर्ने हुन्छ। के कस्ता कारणले चाहिँ तपाईँलाई कुन सजाय दिएको हो भनेर है। त्यो पनि विनियमसँग हुनुपर्छ। यही विनियममा सजाय पनि कुरा गरेका छन्, कस्तोलाई कस्तो खालको सजाय दिने भन्ने कुरा छ। त्यो विनियम अनुसार नै सबै कोड गरेर चाहिँ सजाय चाहिँ उल्लेख गर्नुपर्ने है। त्यस्तै उपविनियम 1 र 2 बमोजिम कर्मचारीले पेश गरेको सफाइ तथा स्पष्टीकरण सम्बन्धमा सजायको आदेश दिन पाउने अधिकारीले आवश्यक छानबिन ग्रहण पनि सक्छ। यसमा छुट्टै उसले चाहिँ छानबिन गराएर पनि चाहिँ सजाय दिने गर्न सक्छ। त्यो सजायको आदेश दिने विनियम 152 बमोजिम दिएको म्यादभित्र कर्मचारीले आफ्नो सफाइ वा स्पष्टीकरण पेश नगरेमा, पेश गरेको सफाइ वा स्पष्टीकरण सन्तोषजनक नभएमा सजाय दिने अधिकारीले त्यस्तो कर्मचारीलाई सजाय दिनु पर्नको स्पष्ट आधार कारण खोली पर्चा खडा गरी सजाय गर्ने निर्णय गर्नेछ। उपविनियम 1 बमोजिमको निर्णय भएको 3 दिनभित्र निर्णयको जानकारी निर्णय सहितको सजायको सूचना सम्बन्धी कर्मचारीलाई दिनुपर्ने हुन्छ। सो 3 दिनभित्रमा चाहिँ दिइसक्नुपर्छ। सजाय यदि भइसक्यो भने 3 दिनभित्रमा चाहिँ कर्मचारीलाई बुझाइसक्नुपर्छ है। र सजाय गर्ने अधिकारीले उपविनियम 1 बमोजिम सजाय गर्दा सफाइ वा स्पष्टीकरण माग गर्दा अथवा किटान गरेको सजाय गर्ने निर्णय किटान गर्नुपर्ने छ है। सजाय गर्ने अधिकारीले उपविनियम 1 बमोजिम सजाय गर्दा है सफाइ वा स्पष्टीकरण माग गर्दा है किटान गरेको सजाय गर्ने निर्णय गर्नुपर्ने हुन्छ है। कुन सजाय हुन्छ भनेर चाहिँ त्यहाँ निर्णय गर्नुपर्ने हुन्छ। र स्पष्टीकरण वा सफाइ माग गर्दा किटान गरियो भन्दा पृथक सजाय गर्नुपर्ने देखिएमा पुनः सफाइ र स्पष्टीकरणको प्रक्रिया पुरा गरेर मात्र पृथक सजाय गर्न सकिन्छ है। अर्को सजायको पुनरावलोकनको निवेदन दिने विनियम 150 बमोजिम सजाय दिने अधिकारीले दिएको सजाय चित्त नबुझ्ने कर्मचारीले त्यस्तो सूचना पाएको मितिले 35 दिनभित्रमा पुनरावलोकन समिति समक्ष निवेदन दिन सक्नेछ है। र उपविनियम 1 बमोजिम निवेदन परेमा सो सम्बन्धमा पुनरावलोकन समितिले आवश्यक जाँचबुझ गरी त्यस्तो निवेदन परेको मितिले सामान्यतः 60 दिनभित्र निर्णय गर्नेछ है। सो पुनरावलोकन समिति कुरा यहाँ आयो है। पुनरावलोकन समिति
समक्ष पेश गर्ने कुरा आयो। सो पुनरावलोकन समितिको गठन कसरी हुन्छ त्यो कुरा चाहिँ यहाँ लेखिएको छ है। पुनरावलोकन समिति भनेको विनियम 65 र विनियम 154 को प्रयोजनको लागि भनेको यो 154 यो भयो सजायको पुनरावलोकनको विषयमा भयो। अर्को विनियम 65। सो विनियम 65 पनि एकचोटि हेरौँ के छ विनियम 65। 60 है, 61, 62, 63, 64 र 65। अब विनियम 65 मा बढुवा सिफारिस उपरको उजुरी छ है। कुनै कर्मचारी अब यो बढुवाको लिस्ट आएपछि कसैलाई चित बुझेन भने है, चित नबुझ्ने उम्मेदवारले त्यो जुन बढुवाको रिजल्ट आएको हुन्छ त्यो सूची प्रकाशित भएको मितिले 15 दिनभित्र आफ्नो आधार प्रमाण खोलाइ चाहिँ विनियम 155 बमोजिमको पुनरावलोकन समितिमा निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था छ है। सो यहाँ पनि पुनरावलोकन समिति भन्ने वर्ड चर्चा आएको छ। यो पुनरावलोकन समिति भनेको एउटा समिति हो। यो समिति चाहिँ सञ्चालक समिति चाहिँ होइन है, फेरि यो छुट्टै समिति हो। अब यो समितिको गठन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ है। सो विनियम 65 र विनियम 154 को प्रयोजनको लागि देहाई बमोजिमको पुनरावलोकन समिति रहनेछ र यसमा चाहिँ सञ्चालक समितिले तोकेको सञ्चालक र यसको अध्यक्ष हुन्छ है। त्यस्तै समितिले तोकेको प्राधिकरणको बाहिरको कानुन विशेषज्ञ, प्राधिकरण बाहिरको कानुन विशेषज्ञ सदस्य हुन्छ। त्यसैगरी मन्त्रालयले मनोनित गरेको कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणीका अधिकृत यसको सदस्य हुन्छ है, 3 जना भयो। त्यसैगरी यो समिति भयो है। यसरी समितिमा 3 जना रहन्छ है। एउटा चाहिँ सञ्चालक समितिको तोकेको सञ्चालक, समितिले तोकेको प्राधिकरण बाहिरको कानुन विशेषज्ञ र मन्त्रालयले मनोनित गरेको कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य हुन्छ यो पुनरावलोकन समितिको। ठीक छ। र पुनरावलोकन समितिमा कानुन विभागका निर्देशकले सचिवको रूपमा काम गर्छ। सो सचिव भयो को कानुन विभागका निर्देशक है। र पुनरावलोकन समितिले बैठकमा आवश्यकता अनुसार विशेषज्ञ आमन्त्रण पनि गर्न सक्छ। सो आवश्यकता अनुसार चाहिँ विशेषज्ञ पनि आमन्त्रण गर्न सक्छ। र पुनरावलोकन समितिको कार्यविधि पुनरावलोकन समिति आफैले निर्णय गरे बमोजिम हुन्छ। यसको कार्यविधि चाहिँ समितिले नै बनाउन पाउँछ है। र पुनरावलोकनको समितिको निर्णय अन्तिम हुन्छ है। सो यसमा जना हेर्नुहोस् त 3 जना यो भइहाल्यो, 2 जना यताबाट आयो हैन। एउटा चाहिँ यो कानुन विभागको निर्देशक, अर्को चाहिँ यो आमन्त्रित है विशेषज्ञ, अझै 5 सदस्य भयो। सो यसको चाहिँ समितिको निर्णय नै अन्तिम निर्णय हुन्छ। र पुनरावलोकन गर्न लाग्ने दस्तुर पुनरावलोकन समितिले निर्णय गरे बमोजिम हुनेछ। सो कसैले चित बुझेन भने हैन, यो सर्टेन दस्तुर तिरेर चाहिँ पुनरावलोकन गर्न पाउँछ। र यो दस्तुर चाहिँ पुनरावलोकन समितिले निर्धारण गरे बमोजिम हुन्छ है। यो थियो हाम्रो विभागीय कारबाही सम्बन्धीको व्यवस्था, सजाय सम्बन्धीको व्यवस्था। ठीक छ। हेलो साथीहरु, ल आज हामीले यो नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियावलीको आचरण र विभागीय कारबाही सम्बन्धीको व्यवस्था बारे हामी छलफल गर्यौं है। अब यसलाई क्वेशन सोध्ने भनेको विद्युत प्राधिकरणमा कर्मचारीको लागि आचरणको के कस्तो व्यवस्था रहेको छ त जति याद लेखिदिने हो। विभागीय कारबाही सम्बन्धी व्यवस्था लेख्यो भने एटलिस्ट तपाईहरु यो चाहिँ एक जुन छ 145 नम्बरको जुन छ नि त्यो चाहिँ याद गर्नुस्। विनियम 145 चाहिँ याद गर्नुस्। जुन खण्ड क र खण्ड ख दिएको छ नि दुईटा चाहिँ तपाईहरु याद गर्नु होला। त्यसमा जुन 5 वटा सजाय दिएको छ, 5 वटा सजायको चाहिँ नाम चाहिँ तपाईहरु लेख्नु पर्ने हुन्छ है। बाकी अरु अब याद भयो भने ठीक छ, हैन भने त्यही 5 वटा चाहिँ तपाईहरुले चाहिँ कुन कुन अवस्थामा त्यो 5 वटा सजाय हुन्छ त्यसको बारेमा अलिअलि 1-2 लाइन लेख्दा हुन्छ। जस्तो यो भयो नि विभागीय कारबाहीमा सजाय भयो। सजाय चाहिँ हाम्रो 5 किसिमको छ हेर्नुस् त, 1 2 3 4 5 किसिमको छ हैन। यही 5 किसिमको सजायले चाहिँ अलिअलि 1-2 लाइनले चाहिँ व्याख्या गर्दा चाहिँ हुन्छ है। ल सो ल आजलाई यति नै राखौं। अब हामी नेक्स्ट डे मा चाहिँ हामी भोलि हामी नेपाल विद्युत प्राधिकरण ऐन 2041 हामी पढ्छौं है। यसमा पनि जति तपाईको यहाँ तोकिएको छ त्यति नै हामी पढ्छौं है। अब ऐनहरु चाहिँ के हुन्छ भने सानो सानो हुन्छ नि, 8-9 पन्नाको मात्रै हुन्छ। ऐन धेरै हुँदैन, ऐन थोरै हुन्छ। विनियावली चाहिँ अलिकति मोटो हुन्छ तर ऐन के हुन्छ थोरै हुन्छ। सो ऐनमा धेरै समय लाग्दैन है। र नेपाल विद्युत प्राधिकरण ऐन एकदम महत्त्वपूर्ण ऐन हो। यसबाट तपाईको प्राधिकरणको काम कर्तव्य अधिकार यो घोक्नुस्। अहिले नै भन्दिन्छु, यो जति मैले पढाए पनि यो घोक्ने हो
काम कर्तव्य अधिकार एकदम भिभिआई इम्पोर्टेन्ट छ है। बाँकी सञ्चालक समितिको गठन पनि प्रश्न सोधिरहेका छन् है, गठन कसरी हुन्छ हैन, र बाँकी अरू लाइन काट्न जोड्ने अवस्थाहरू जुन चाहिँ हामी छलफल गरौँला क्लासमा है। ल दिनेशजी तपाईँ भर्खर आउनुभयो, हाम्रो क्लास सकिसक्यो है। 5 बजे मैले हेर्नु त लिङ्क पठाएको छु, तपाईँ 6:30 बजे आउनुहुन्छ। ल अब आउनुभयो, रेकर्डेड क्लास छ युट्युबमा म हालिदिन्छु, यसो युट्युबमा पनि गएर हेर्न सकिन्छ है। र युट्युबमा के हुन्छ भने मैले बोलेको मात्रै रेकर्ड भइरहेको छ, तपाईँहरूको बोलेको चाहिँ रेकर्ड भएको छैन, त्यसैले वान साइडेड मात्रै सुनिन्छ। सो कहिलेकाहीँ म विद्यार्थीलाई सोधिरहेको छु बुझ्नुभयो, तपाईँहरूले बुझ्नुभयो भनेको पनि रेकर्ड भएको हुँदैन क्या, त्यसैले अलिकति अब अहिले एडिट गर्न मलाई समय पनि छैन। सो जे रेकर्ड भयो म त्यही नै युट्युबमा हालिरहेको छु, त्यसैलाई मिलाएर तपाईँहरू हेर्नु होला है। ल क्लासमा सुरुदेखि अन्तिमसम्म बसिदिनु भयो, त्यसको लागि सबै साथीहरूलाई धन्यवाद छ। तपाईँहरूको दिन शुभ बितोस्। ह्याभ ए नाइस डे। गुड बाई साथीहरू।